आज हामी क्याङ्गेन वाटरको फिल्टरको बारेमा तपाईहरुलाई यहाँ एउटा पानी छानेर तपाईहरुलाई देखाउन लागिरहेका छौं। यो चाहिँ सिम्पली तपाईको घरको किचनमा जोड्ने एउटा पानी छान्ने एउटा फिल्टर हो, जुन चाहिँ जापानबाट निर्मित यो क्याङ्गेन वाटर लेभोलो SD501 अथवा यसलाई क्याङ्गेन ब्रान्ड पनि भन्छ। यसमा चाहिँ तपाईको घरको किचनमा यो चाहिँ तपाईको घरको किचनको धारा भयो। यो घरको धारामा डाइरेक्ट जडान गरेर नर्मल तपाईले आइरहेको पानीलाई यसले चाहिँ छानेर यसलाई प्युरिफाइड गरेर पिउन योग्य बनाउँछ। जुन पानी चाहिँ शुद्ध सफा प्लस त्यसमा चाहिँ हेल्दी वाटर अथवा स्वस्थ पानी हुन्छ। अरु फिल्टरहरूले सामान्यतया आरओ अन्य युवी जस्ता फिल्टरहरूले छान्ने पानीहरू चाहिँ सामान्यतया शुद्ध र सफा मात्रै हुन्छ भने यो चाहिँ सफा शुद्ध प्लस हेल्दी वाटर स्वस्थ पानी हुन्छ। सफा शुद्ध र स्वस्थ पानीमा चाहिँ यसको चाहिँ परिभाषा फरक छ। किन यो स्वस्थ पानी भन्ने कुरा चाहिँ अहिले हामी सामान्य एउटा डेमोमा पनि हेर्न सक्छौं। र यसको चाहिँ क्याङ्गेन वाटरमा चाहिँ यसरी चाहिँ हुन्छ। जस्तो यसको चाहिँ विभिन्न सिस्टमहरु छ। जस्तो यो यसबाट चाहिँ विशेष गरेर हाई लेभलको चाहिँ अल्कालाइन वाटर आउँछ र तपाईको 2.5 विशेष गरी सेनिटाइजरको रूपमा युज हुन्छ। यो चाहिँ ब्युटी वाटर हो। अनि यो चाहिँ विशेष गरेर pH 7 पोइन्टको पानी आउँछ, जुन चाहिँ बच्चा र उमेर गइसकेको बुढाबुढीहरुको लागि राम्रो हुन्छ। अहिले चाहिँ मैले यहाँ क्याङ्गेन वाटरको चाहिँ क्याङ्गेन वाटर 9.5 को पानी मैले छान्न लागिरहेको छु। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तो यो चाहिँ घरको धारा भयो, धारामा यसरी पानी आइराछ। यो चाहिँ नर्मल पानी भयो। यसो गर्नु यो चाहिँ भाँडाकुँडा माझ्दा यसो गर्नु भने सावरको रूपमा युज गर्न सक्नुहुन्छ यसरी। अब यो पानी चाहिँ यसो गरिदिनु भयो भने यो पानी चाहिँ अब यता भित्र गयो र यसरी चल्यो। अब यो गइसकेपछि माथिबाट खाने पानी आउँछ। यो तलको पाइपबाट चाहिँ फोहोर पानी आउँछ। म यहाँ दुई किसिमको पानी छान्दै छु। जस्तो यो पानी चाहिँ खाने पानी हो। यो चाहिँ 9.5 को। यता तलको चाहिँ फोहोर पानी छ। यो चाहिँ फोहोर पानी चाहिँ अब मैले यहाँ छानिरहेको छु। अब यहाँबाट चाहिँ हामी यो चाहिँ लगेर हामी सानो एउटा डेमोमा ल्याब सेन्टरमा हामी हेर्नेछौँ। यो चाहिँ फोहोर पानी हो। यो माथिको चाहिँ हामी क्याङ्गेन वाटर छान्दैछौँ, जहाँ चाहिँ 8.5, 9.5 यो तीनटा क्याङ्गेन वाटर चाहिँ पिउनलाई स्वस्थ अस्वस्थ मान्छेलाई क्याङ्गेन वाटर खाइसकेपछि चाहिँ के हुन्छ भने तत्काल बिरामी हुनुहुन्छ भने तत्काल लागिरहेको रोगहरूलाई निको पार्ने क्षमता पनि राख्छ। र बिरामी नहुने मान्छेहरूले खाँदाखेरि चाहिँ यो चाहिँ विशेष गरेर प्रिभेन्सनको काम गर्छ। भविष्यमा हुने रोगहरूलाई चाहिँ यसले निवारण गर्छ। अब हामीले यहाँ चाहिँ 8.5 को पानी यो बोतलमा हामी यो चाहिँ क्याङ्गेन वाटरको बोतलमा यहाँ थापिरहेछौँ। यो पानी चाहिँ अब हामी सानो एउटा ल्याब सेन्टरमा लगेर हामी यसको चाहिँ एउटा डेमोन्स्ट्रेसन हेर्नेछौँ। यो तलको यो चाहिँ फोहोर पानी हो। यही एक भाग पानी चाहिँ यहाँबाट गइसकेपछि दुई भाग, यो चाहिँ फोहोर पानी, यो चाहिँ पिउने पानी। यो दुईटै चिज चाहिँ हामी हेर्छौँ र यसलाई अफ गर्छौँ। अब हामी क्याङ्गेन वाटरको खासमा यहाँ विभिन्न कम्पनीको विभिन्न ब्रान्डको चाहिँ पानीहरू देखाएको छौँ। यसमा क्याङ्गेन वाटर छ हाम्रो, यसमा स्प्राइटहरू राखेका छौँ र यो विभिन्न कम्पनीको पानीहरू पनि हामी तुलना गरेर क्याङ्गेन वाटर के कारणले चाहिँ हेल्दी वाटर हो भन्ने कुरा हामी देखाउँछौँ। मुख्यतः यो क्याङ्गेन वाटरमा चाहिँ तीनटा विशेषता छ। तीनटा विशेषता मध्येमा तपाईले एक नम्बरमा हेर्नुहुन्छ भने यो क्याङ्गेन वाटरमा चाहिँ हाइली एन्टिअक्सिडेसन पाउनुहुन्छ, जसलाई रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गर्ने क्षमता राख्छ यो पानी खाएपछि। दोस्रो चाहिँ यो अल्कालाइन अथवा जसलाई चाहिँ क्षारीयपन भन्छ। तेस्रो चाहिँ यो माइक्रोक्लस्ट्रेट। यसलाई म सरसर्ती रूपमा तीनवटालाई छोटकरीमा व्याख्या गर्ने कोसिस गर्नेछु। के हो त अब एन्टिअक्सिडेसन, अल्कालाइन र माइक्रोक्लस्ट्रेट यो तीनटा कारणले गर्दाखेरि यो क्याङ्गेन वाटर चाहिँ हेल्दी वाटर हो अथवा स्वस्थ पानी हो। अघि पनि मैले भने शुद्ध पानी, सफा पानी र स्वस्थ पानी, हेल्दी वाटरमा चाहिँ यसको डेफिनेसन फरक छ। यो क्याङ्गेन वाटर खाइसकेपछि अब तपाईँ कसरी स्वस्थ हुन सक्नुहुन्छ त? स्वस्थ मान्छे अथवा बिरामी मान्छे स्वस्थ हुने र बिरामी नभएको मान्छे चाहिँ प्रिभेन्सनको काम कसरी गर्छ त भने यो मुख्य रूपमा चाहिँ तपाईहरुलाई मैले अहिले एक नम्बरमा चाहिँ एन्टिअक्सिडेसनको बारेमा हैन, मैले अल्कालाइनको बारेमा सुरुमा बताउने छु। अल्कालाइन भनेको के हो भने नेपालीमा क्षारीयपन भन्छ। यो क्षारीयपन कहाँनिर हुन्छ र भने यो क्षारीयपन चाहिँ माटोमा हुन्छ, पानीमा हुन्छ र खानामा पनि हुन्छ। म स्पेशली पानी र खानाको मा भएको क्षारीयपनले तपाईलाई कसरी स्वस्थ बनाउँछ र किन आवश्यक छ भन्ने कुरा चाहिँ म तपाईलाई बताउन लागिरहेको छु। अब यो कसरी प्राप्ति हुन्छ त भने विशेष गरी हामी यो पानी खान्छौँ अथवा हामी पानी खाना खान्छौँ। खाना पानी खाइसकेपछि हामी एक भाग मिनरल्स तत्त्व पाउँछौँ, जुन मिनरल्स चाहिँ हाम्रो शरीरभित्र गइसकेपछि टुक्रा हुन्छ। टुक्रा भइसकेपछि एउटा के हुन्छ भने एसिडिक बन्छ, जसलाई चाहिँ नेपालीमा अम्लीय भन्छ। अर्को चाहिँ अल्कालाइन बन्छ।
जसलाई क्षारीय भन्छ। यो चाहिँ टुक्रा हुन्छ। अझ तपाईँले चार्टमा हेर्न सक्नुहुन्छ, एउटा अल्कलाइन बन्छ र एउटा चाहिँ एसिडिक बन्छ। अब यो एसिडिकलाई अम्लीय भन्छ। अम्लीयको काम शरीरमा के हुन्छ भने यसले खाद्यवस्तुलाई टुक्रा गर्ने र पचाउने काम गर्छ भने यो अल्कलाइनले के गर्छ भने यो एसिडिक अथवा अम्लीयलाई ब्यालेन्स गर्ने काम गर्छ, सन्तुलन गर्ने काम गर्छ। र तपाईँले अब कस्तो स्रोतको पानी खाँदाखेरि एसिडिक अम्लीय पानी पाउनुहुन्छ र कस्तो स्रोतको पानी खाँदाखेरि क्षारीय अल्कलाइन पानी पाउनुहुन्छ त? जस्तो क्षारीय पानी भन्नाले विशेष गरेर चाहिँ तपाईँले उच्च हिमाली भेगको पानी, घना बस्तीभन्दा टाढा मूलको पानी र क्याङ्गेन वाटरमा चाहिँ तपाईँले अल्कलाइन, भारी मात्रामा अल्कलाइन पानी पाउनुहुन्छ भने यो एसिडिक पानी चाहिँ विशेष गरेर तपाईँले चाहिँ कस्तोमा पाउनुहुन्छ भने यस्तो यो बोतलको पानी जस्तो, जसलाई चाहिँ आरो गरेको पानी भन्छ, जार वाटर, जमिन मुनिको पानी र घना बस्ती बीचको पानी, यस्तो पानी खानुभयो भने तपाईँले चाहिँ क्षारीय पानी बढी पाउनुहुन्छ भने पानीको अलावा खाद्य वस्तुमा तपाईँले खानाहरूमा पनि क्षारीय र अम्लीय पाउनुहुन्छ। जस्तो कस्तो किसिमको चाहिँ पानी खाना खाँदाखेरि तपाईँले चाहिँ क्षारीय जसलाई चाहिँ अल्कलाइन खाना पाउनुहुन्छ भने फ्रुट्सहरू, फलफुल र सागसब्जी, विशेष गरी हरियो सागसब्जी र फलफुलहरू। यहाँ तपाईँले एउटा चार्ट पनि देख्नुहुन्छ, टप अल्कलाइन फ्रुट्सहरू भन्छन्, जस्तै एप्पल भयो, बनानाहरू भयो, ब्लुबेरीहरू भयो, ओरेन्जहरू भयो, सुन्तलाहरू भयो, यो ब्रोक्याउली भयो, बन्दाकोपीहरू, सलगम, मुला, गाजर, यस्तो चाहिँ तपाईँको चाहिँ च्याउ, यिनीहरू चाहिँ 100% अर्ग्यानिक भयो भने यिनीहरू चाहिँ टप अल्कलाइनको चाहिँ स्रोतहरू। हरियो सागसब्जी, फलफुलको चाहिँ सबैभन्दा टप अल्कलाइन पाउने तत्त्वहरू, त्यसमध्येमा जस्तो खरबुजा, बोटमै पाकेको केराहरू चाहिँ सबैभन्दा बढी अल्कलाइन पाउने स्रोत, अल्कलाइन भएको स्रोत भएको चाहिँ फलफुल र भेजिटेबल्सहरू अथवा सागसब्जीहरू हुन् भने अब त्यसका साथसाथै सबैभन्दा बढी एसिडिक अम्लीय तत्त्व पाउने खानेकुराहरू भनेको चाहिँ जस्तो सोडा, कोकोकोला, फ्यान्टा, स्प्राइट, चाउचाउ, बिस्कुट, चटपटे, रातो मासु, सेतो चिनी, सेतो तपाईँले चाहिँ मैदा आइटम र यस्तो चाहिँ तपाईँको चाहिँ चिनीहरू, कफीहरू, रक्सी, धेरैभन्दा धेरै रक्सीहरू, अमिलो, चिल्लो, पिरो, यो केचपहरू, यिनीहरू चाहिँ सुक्खाजन्य चिजहरू चाहिँ तपाईँले खाँदाखेरि चाहिँ एसिडिक तत्त्वहरू पाउनुहुन्छ। र यहाँनिर मैले जोड्न खोजेको कुरा चाहिँ के हो भने किन मैले यो एसिडिक र अल्कलाइनको कुरा गरिरहेको छु भने विशेष गरी यो एसिडिक र अल्कलाइन चाहिँ हाम्रो शरीरमा, मानव एउटा शरीरलाई हेर्ने हो भने 80% अल्कलाइन अथवा हरियो सागसब्जी र अल्कलाइनको मात्रा हाम्रो शरीरलाई चाहिन्छ एउटा मान्छे स्वस्थ हुनलाई भने 20% जसलाई 20% चाहिँ एसिडिक अम्लीय पदार्थ भयो भने पुग्छ भन्छ। तर एउटा रिसर्चले साउथ एसिया, त्यसमाथि पनि नेपालीहरूको चाहिँ ठ्याक्कै उल्टो छ भन्छ। के उल्टो छ भने हरियो तपाईँको चाहिँ अल्कलाइनको मात्रा चाहिँ 80% हुनुपर्ने ठाउँमा 20 र एसिडिकको मात्रा चाहिँ 80 तिर ठ्याक्कै उल्टो छ भन्छ। यो उल्टो हुनुको मुख्य कारण भनेको चाहिँ एक नम्बरमा हामीले पिउने पानी 90 देखि 99% पानीहरू चाहिँ अम्लीय पानी अथवा एसिडिक पानी छ, एक नम्बर कारण। र पानी नै त्यस्तो चिज हो, तपाईँ रोगी हुने कि निरोगी हुने भन्ने कुराको चाहिँ 70 देखि 72% जिम्मेवारी चाहिँ पानीको कारणले लिन्छ भन्छ। किनभने तपाईँको चाहिँ होल बडी नाप्ने हो भने 29 देखि 30% चाहिँ पानी खानाको भूभागले ओगटेको हुन्छ भने बाँकी 70 देखि 72% चाहिँ तपाईँको चाहिँ पानीले ओगटेको हुन्छ। त्यसैले तपाईँ पानी कस्तो खानुहुन्छ भन्ने कुरामा चाहिँ तपाईँको चाहिँ हेल्थ चाहिँ निर्भर हुन्छ। त्यसैले एक नम्बर कारण नेपालीहरूको चाहिँ चाहिने भन्दा बढी एसिडिकको मात्रा बढ्नुको कारण चाहिँ फोहोर पानी, एसिडिक पानी नम्बर 1। नम्बर 2 पानी कारण चाहिँ हामी फलफुल, हरियो सागसब्जीहरू एकदमै कम खान्छौँ। खाए पनि हामी 15 दिन 10 दिनमा एकचोटि खान्छौँ र त्यो पनि पुरै केमिकल भएको 7 समुद्र पारीबाट आएको फलफुल, धेरै लामो समय चाहिँ तपाईँको प्याकिङ गरेको, त्यहाँ चाहिँ अनावश्यक रूपमा त्यसलाई चाहिँ पकाउनलाई विभिन्न केमिकलहरू युज गरिएको, नेचुरली नपाकेको फलफुलहरू हामी खान्छौँ, एकदमै कम खान्छौँ। फलफुल खानलाई हामीले चाहिँ पहिलो कुरा कि त बिरामी हुनु पर्यो कि त हामीले चाहिँ कसैलाई चाहिँ हामीले एज ए गिफ्टको रूपमा मात्रै हामी फलफुल खाइरहेको हुन्छौँ। फलफुल चाहिँ हामी 15 दिन 10 दिनमा एकचोटि मात्रै खाइरहेका हुन्छौँ। फलफुलहरू हामी एकदमै कम खान्छौँ, खाए पनि पुरै केमिकल भएको खान्छौँ। नम्बर 2 कारण। नम्बर 3 कारण चाहिँ हामीले खाने खाद्य पदार्थहरू अत्याधिक हानिकारक केमिकलहरू, रासायनिक पदार्थहरू चाहिँ मिसिएको छ, जुन केमिकल भएको खाद्य पदार्थले गर्दाखेरि पनि तपाईँको शरीरमा चाहिने भन्दा बढी एसिडिक उत्पादन गरिरहेको हुन्छ। नम्बर 3 कारण। नम्बर 4 कारण चाहिँ हामी बढीभन्दा बढी तनावमा रहने, बढी व्यस्तता रहने र हाम्रो इन्भाइरोमेन्टहरू चाँडै बढीभन्दा बढी एसिडिक र हामी बढीभन्दा बढी चाहिँ टेक्नोलोजीहरू, मोबाइल, इन्टरनेटहरूमा बढी एक्सेस रहने, बढी नजिक रहनेको कारणले, यी 4-5 वटा कारणले गर्दाखेरि नेपालीहरूको चाहिँ ठ्याक्कै चाहिने भन्दा बढी एसिडिकको मात्रा चाहिँ बढ्दो छ भन्छ। अब हाम्रो शरीरमा चाहिँ 20% भन्दा बढी एसिडिकको मात्रा बढ्नु भनेको चाहिँ रोग लाग्नु हो भन्छ।
के कारणले कस्तो किसिमको के भन्छ भने अङ्ग्रेजीमा एउटा चाहिँ मेडिकल साइन्समा के भन्छ भने अल डिजिज कम फ्रम द सेम रुट कज टु मच एसिडिक भन्छ कि हरेक रोगको रुट कज चाहे ग्यास्ट्रिक किन नहोस् चाहे अल्सर किन नहोस् चाहे ठुला ठुला क्यान्सर जस्ता रोग नै किन नहोस् त्यसको रुट कज भनेको चाहिँ टु मच एसिडिटी अथवा बढीभन्दा बढी एसिडिकको मात्रा खानपानको कारणले हुन्छ भन्छ। यो कुरा चाहिँ अझ एकजना यो डाक्टर अटो हेनरिज भन्छ जुन चाहिँ 1931 मा सबैभन्दा ठुलो राशिको पुरस्कार नोबेल पुरस्कार उसको थ्योरीले जितेको छ। उनको चाहिँ थ्योरीले के भन्छ भने दुईटा कुराहरूले फाइन्ड आउट गरेको छ एसिडिक र अल्कालाइन। एसिडिक भनेको चाहिँ उसले के भनेको छ भने क्यान्सरेज अथवा क्यान्सरेज टिस्युज आर एसिडिक भन्छ क्या। क्यान्सरको टिस्युज भनेको जीवाणु अथवा बोन भनेको चाहिँ एसिडिक हुन्छ वेयरएज जबकि हेल्दी टिस्युज आर अल्कालाइन भन्छ जबकि स्वस्थ मान्छेको शरीर चाहिँ अल्कालाइन हुन्छ। यसको आधारमा हामी के भन्न सक्छौँ भने क्यान्सरको चाहिँ जीवाणु अथवा सुरुवात चाहिँ एसिडिकको कारणले हुन्छ टु मच एसिडिकको कारणले हुन्छ भने जबकि स्वस्थ मान्छेको शरीर चाहिँ अल्कालाइन हुन्छ भने यो दुईटा कुरा फाइन्ड आउट गर्नबाट नोबेल प्राइज जितेको। यसको थ्योरीको आधारमा पनि यो काङ्गेन वाटर चाहिँ रिलेटेड छ। र अर्को कुरा चाहिँ तपाईँको शरीरमा चाहिने भन्दा बढी एसिडिकको मात्रा बढ्यो भने यस्तो खालको सिम्टमहरू देखा पर्छ भन्छ मेडिकल साइन्समा। जस्तो तपाईँको चाहिँ पेट यसलाई चाहिँ बोसो कोलेस्ट्रोलहरू जाम भएको यस्तो खुला हाम्रो स्वस्थ मान्छेको चाहिँ कोलेस्ट्रोलहरू चाहिँ यस्तो हुन्छ स्वस्थ मान्छेको चाहिँ एकदमै पातलो यो बोसो रहित यो चाहिँ अनावश्यक किसिमको चाहिँ एसिडिकहरू जाम भएको भन्छ। जस्तो तपाईँको चाहिँ पेटमा यो कालो पदार्थ जाम भएको जुन चाहिँ कोलन भन्छ ठुलो आन्द्रामा चाहिँ यस्तो खालको कालो कसहरू जाम हुने। जस्तो गाईबस्तु जनावरहरूले चाहिँ कहिल्यै पनि दाँत माझ्दैन। मानिसहरूले चाहिँ अक्सर 2 दिन 3 दिनमा एकचोटि दाँत माझेकै हुनुपर्छ नत्र भने श्वास गनाउँछ। तर गाईबस्तुको चाहिँ जहिले पनि कहिले पनि दाँत माझ्दैन र पनि उनीहरूको दाँत सेतो हुन्छ किनभने उनीहरू अल्कालाइन ज्यादा युज गर्छन् अथवा सागसब्जी खान्छन्। हामी चाहिँ बढी एसिडिक युज गर्छौँ। यस्तो हुने जस्तो यो क्यान्सरहरू हुने अनि दाँत विशेष गरी बच्चाको दाँत हामीले किराले खायो कमजोर भयो उमेर नपुगिकनै दाँत झर्यो भने यो चाहिँ के हो भने तपाईँको चाहिँ यो चाहिँ हामी किराले खायो भन्छौँ। किराले खाएको होइन यो चाहिँ चक्लेटले खाएको किनकि चक्लेट चाहिँ एसिडिकको सोर्स हो। अघि पनि तपाईँले हेरिसक्नु भएको छ कि एसिडिकको सोर्सहरू भनेको चाहिँ चक्लेट चाउचाउ बिस्कुट चटपटे यस्ता चाहिँ जन्ने चिजहरू हुन् कुरमुरे लेज जस्ता चिजहरू यो चाहिँ पुरै तपाईँको चाहिँ एसिडिकले खाएको। अनि हड्डीहरू एकदमै कमजोर हुने अक्सर गाउँघरको ग्रामीण इलाकामा जन्मेको बच्चाहरूको चाहिँ हड्डीहरू एकदमै स्ट्रङ हुन्छ अथवा बलियो हुन्छ। गाईबस्तुले लडाइदियो रुखबाट लड्यो फुटबल खेल्यो केही पनि हुँदैन। सामान्य किसिमको दुर्घटनामा हातखुट्टाहरू केही पनि हुँदैन। तर सहरी इलाकाको बच्चाहरूको चाहिँ अक्सर अहिलेको बच्चाहरूको चाहिँ हातखुट्टाहरू एकदमै कमजोर हुने। किन कमजोर हुने भने तपाईँको चाहिँ जस्तो फुटबल खेल्यो भने दुईजनाको बिचमा आपसमा ठोकियो खुट्टा चाहिँ जुल्यो भने पनि फ्र्याक्चर हुने। क्रिकेटको बलले लाग्यो भने फ्र्याक्चर हुने। बाथरुममा चिपिँदा पनि फ्र्याक्चर हुने। के कारणले भन्दाखेरि पुरै यो चाहिँ एसिडिक चाउचाउ बिस्कुट चटपटे अमिलो चिल्लो पिरो अथवा तपाईँको कुरमुरे लेज जस्ता जति पनि बजारमा आएका छन् जुन एसिडिकको आइटमहरूले चाहिँ पुरै यो तपाईँको चाहिँ बोन्स र हड्डीहरू खाइसकेको हुन्छ र पुरै चाहिँ तपाईँको चाहिँ खिसकेको हुन्छ भने हाम्रो शरीरमा चाहिँ 20% भन्दा बढी एसिडिकको मात्रा बढ्यो भने चाहिँ तपाईँ रोगी हुन्छ भन्न खोजेको। र अब यहाँनिर मैले जोड दिन खोजेको के भने क्याङ्गेन वाटरमा चाहिँ जुन हरियो सागसब्जी यो हरियो सागसब्जीमा पाउने अल्कालाइनको मात्रा चाहिँ क्याङ्गेन वाटरमा पाउँछ जुन पानी अब खाइसकेपछि तपाईँले चाहिँ हेल्दी हुन सक्नुहुन्छ। कसरी हेल्दी हुन्छ त भन्ने कुरा चाहिँ म यहाँ प्रुफद्वारा 4वटा कुरा देखाउन लागिरहेको छु। नम्बर 1 कुरा चाहिँ यहाँनिर मैले स्प्राइट राखेको छु। यो स्प्राइट के हो भने यो चाहिँ खाद्य वस्तुमा फुडको चाहिँ राजा अथवा चाहिँ स्प्राइट चाहिँ तपाईँको चाहिँ एसिडिकको राजा भन्छ। किङ अफ द किङ एसिडिक चाहिँ भन्छ जुन चाहिँ स्प्राइटमा चाहिँ सबैभन्दा बढी खाद्य पदार्थमा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ एसिड हुन्छ जुन चाहिँ तपाईँको शरीरमा 20% भन्दा बढी एसिडिकको मात्रा बढ्यो भने तपाईँ कसरी बिरामी हुन्छ भनेर देखाउनलाई हो नम्बर 1। अब नम्बर 2 यहाँ चाहिँ क्याङ्गेन वाटर चाहिँ अल्कालाइन वाटर छ। यो क्याङ्गेन आयोनाइज अल्कालाइन वाटर भन्छ। अल्कालाइन पनि धेरै खालको हुन्छ। यो चाहिँ आयोनाइज अल्कालाइन वाटर हो। यो अल्कालाइन वाटरले अब तपाईँ कसरी सोच्नुहुन्छ त सेकेन्ड कुरा। तेस्रो कुरो चाहिँ तपाईँले यहाँ विभिन्न कम्पनीको ब्रान्डको पानीहरू देख्नुहुन्छ जुन चाहिँ नेपाली बजारमा चाहिँ 20 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ लिटरदेखि लिएर 375 रुपियाँ पर लिटरसम्म पर्ने पानीहरू छन्। जस्तो यो चाहिँ पानी चाहिँ बारबटिनीमा 135 पर्छ पर लिटर लगभग यसको चाहिँ 135 यसको चाहिँ अझ लिटरको हिसाबले भने 375 जति पर्न आउँछ। यो पानी चाहिँ विशेष गरेर चाहिँ युकेबाट आउँछ। यो पानी चाहिँ जस्तो हाम्रो ब्रान्डको पानी भयो हाम्रो भन्ने एउटा ब्रान्डको पानी भयो यो चाहिँ किनले कम्पनीको पानी भयो। अझ यो चाहिँ हाम्रो एउटा किनले सोडा यो चाहिँ सोडा हो एक्सट्र्याक्ट यो सोडा नै हो। अनि यहाँ चाहिँ हामीले यो मसिनद्वारा छाने गरेको पानी पनि लिएका छौँ। तेस्रो कुरा चाहिँ तपाईँले खाँदै गर्नुभएको पानी कस्तो छ त जस्तो यो सोडा हेरौँ
यो सोडा पनि हामी हेर्छौँ। अब अर्को कुरा चाहिँ यो किनले कम्पनीको यो पानी पनि कस्तो छ यो पनि हामी हेर्छौँ। अब यहाँनिर तपाईँहरूलाई महत्त्वपूर्ण एउटा जानकारी के गराउन लागिरहेको छु भने हामी नेपाली समाजमा चाहिँ के छ भने प्याकिङ गरेको पानी जति सबै पानी चाहिँ मिनरल वाटर भन्ने हाम्रो चाहिँ यो मिनरल वाटर भन्छौँ। तर यो चाहिँ के हो भने नेपाली समाजमा चाहिँ यो 20 रुपियाँ लिटर यति यो पानीको चाहिँ 20 रुपियाँ लिटर, यही पानीको चाहिँ 135 रुपियाँ किन पर्छ त भने यहाँ चाहिँ फरक छ। धेरै जसो पानीहरू चाहिँ हाम्रो चाहिँ विशेष गरेर प्रशोधित पिउने पानी, प्रोस्युट ड्रिङ्किङ वाटर भन्छ, यो चाहिँ डिस्टिल वाटर अथवा निर्मलीकरण गरेर शुद्ध कीटाणुरहित पानी चाहिँ हो। तर हेल्दी वाटर अथवा मिनरल वाटर चाहिँ होइन, यो चाहिँ मिनरल वाटर हो। यो चाहिँ लगभग हाम्रो नेपाली समाजमा लगभग न्यून आय स्रोत भएको मानिसहरूले चाहिँ लगभग यो पानी चाहिँ प्रयोग गर्ने चान्सेस चाहिँ एकदम कम छ। एनिवे यो पनि हेरौँ। पहिलो कुरा एसिडिकले कसरी बिरामी हुन्छ, दोस्रो कुरा अल्कालाइनले कसरी स्वस्थ हुन्छ, तेस्रो कुरा तपाईँले खाँदै गर्नुभएको भएको पानी। अब चौथो नम्बरमा अहिले हेर्दाखेरि तपाईँले एउटै चाहिँ यहाँनिर कलरहरू देख्नुहुन्छ नर्मल्ली। अब चौथो नम्बरमा चाहिँ तपाईँले एउटा ग्रुप देख्नुहुन्छ, 3टा ग्रुप देख्नुहुन्छ। यो 3टा ग्रुपलाई के भन्छ भने नर्मल्ली यहाँनिर पानीको पीएच काउन्ट अथवा यो चाहिँ 1 नम्बर 2 नम्बर भने जस्तै 7 बाट सुरुवात हुन्छ। यो 7 नम्बर ग्रुपलाई चाहिँ के भन्छ भने न्युट्रल ग्रुप भन्छ अथवा प्राकृतिक ग्रुप भन्छ। अनि 8 नम्बरदेखि यताको ग्रुपलाई चाहिँ अल्कालाइन ग्रुप भन्छ। 8 नम्बरदेखि यताको ग्रुपलाई 6 नम्बरदेखि यता 5/5 4 2/2 अथवा 1 यताको ग्रुपलाई चाहिँ एसिडिक ग्रुप भन्छ। यो 3टा ग्रुप देख्नुहुन्छ तपाईँले चौथो नम्बरमा। भने अब तपाईँलाई एउटा जानकारी, विकसित राष्ट्रहरूले कमसेकम 7 नम्बरदेखि माथिको मात्रै पानी खान योग्य भन्छ। र हाम्रो नेपाल सरकारको रिकमेन्ड भनेको चाहिँ हाम्रो नेपाल सरकारले पनि कमसेकम 6.5 देखि माथिको पानी चाहिँ मिनिमम पीएच भ्यालुको पानी चाहिँ खानुपर्छ भन्छ। 6.5 देखि 8.5 सम्मको म्याक्सिमममा पानी खानुपर्ने हुन्छ भने चाहिँ नेपाल सरकारले रिकमेन्ड गरेको छ। यो कुरो तपाईँले देख्नुहुन्छ। त्यसको लागि चाहिँ नर्मली हामीसँग यहाँ एउटा पीएच टेस्ट लिक्विड भन्छ जुन चाहिँ लिटमस पेपरको पनि काम गर्छ। म्याथ चाहिँ विशेष गरेर साइन्स पढ्ने स्टुडेन्टहरूले यो चाहिँ तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। यो चाहिँ ल्याएर हेर्छौँ, धेरै थोरै जति भइ नै हाल्न सक्छ। यहाँ चाहिँ अहिले हामी 2 थोपा हाल्छौँ। जस्तो यो चाहिँ स्प्राइट भयो 1 2 अथवा 3 थोपा 3। यो चाहिँ इभान, यो चाहिँ युकेबाट आउँछ पानी, यो 3। यो चाहिँ तपाईँको चाहिँ हाम्रो भन्ने ब्रान्डको पानी, यो चाहिँ किनले कम्पनीको पानी, अनि यो चाहिँ सोडा, अनि यो चाहिँ क्याङ्गन वाटर, अनि यो चाहिँ क्याङ्गन वाटरको तलको 4 पानी जुन चाहिँ पिउन योग्य हुँदैन। अब तपाईँले हेर्नुहोस् फरक 3टा ग्रुप देख्नुभयो यहाँ। अब यो 3टा ग्रुपमा तपाईँले चाहिँ यहाँबाट हेर्नुहोस्, यहाँ पनि मैले राखेको छु पीएच टास। जस्तो चाहिँ यो हेर्नुहोस् कति नम्बर ग्रुपसँग मिल्छ। यो चाहिँ लगभग 6 नम्बरदेखि तपाईँ यतातिर आउनु भनेको चाहिँ एसिडिक हो। जस्तो चाहिँ 6 देखि यता भनेको चाहिँ एसिडिक ग्रुप हो। यो चाहिँ अवश्य पनि स्प्राइट भनेको चाहिँ एसिडको राजा हो 2.5। वास्तवमा यो चाहिँ योभन्दा माथि एसिड हुँदैन। अब यो भन्छ यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ युकेबाट आउने इभान, यो महँगो पानी लगभग 7+ न्युट्रल ग्रुप भन्दा पनि हुन्छ। यो चाहिँ 7 नम्बरमा छ हाराहारी, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। अथवा यो चाहिँ न्युट्रल ग्रुप हो। अब यो पानी चाहिँ हाम्रो ब्रान्डको भन्ने पानी चाहिँ लगभग हामीले नेपालमा धेरै जसो पानीहरू 90 देखि 99% पानीहरू चाहिँ कि त यो एसिडिक हो 5.5 मा छ अथवा 5 नम्बरमा छ कि त 6 नम्बरमा छ। अब यो भनेको चाहिँ एसिडको ग्रुपमा पर्छ, एसिडिक ग्रुपमा पर्छ। यो किनले पनि तपाईँको लगभग 6 नम्बर जति छ। 6 अलिकति प्लस छ, हल्का चाहिँ तपाईँको यहाँ चाहिँ अल्कालाइनको मात्रा थोरै छ। अनि यो पानी हेर्नु हो, यो चाहिँ तपाईँको चाहिँ अब किनले चाहिँ तपाईँको चाहिँ यो चाहिँ सोडा, ल हेर्नुहोस् सोडा भनेको चाहिँ लगभग 5.5 हो। यो चाहिँ अवश्य पनि सोडा हुन्छ। अब यसलाई भन्छ क्याङ्गन वाटर चाहिँ अल्कालाइन वाटर 9.5। यो चाहिँ यो भनेको चाहिँ अल्कालाइन हो। तपाईँले यहाँ देखिरहनु भएको छ, यो अलिकति ग्रिन अलिकति छ। र यो पानी यो क्याङ्गन वाटरले चाहिँ यो 2 भाग बनाउँछ। एउटा पानी यस्तो बनाउँछ, एउटा पानी चाहिँ यो 4 करिब यो चाहिँ स्प्राइट जतिकै छ झन्डै यस्तो हुन्छ। यो चाहिँ 4 पानी, यो चाहिँ पिउनु हुँदैन। एउटै भाग पानीलाई चाहिँ यो मेसिनले चाहिँ सेपरेसन गर्छ, जसलाई चाहिँ इलेक्ट्रोलाइटिक प्रोसेस भन्छ। यो चाहिँ प्लस फर्ममा हुन्छ, यो चाहिँ जहिले पनि माइनस फर्ममा हुन्छ। यो चाहिँ तपाईँको चाहिँ हेल्दी वाटर अथवा शुद्ध स्वस्थ पानी हो। अब यहाँनिर मेडिकल साइन्सले के भन्छ भने तपाईँले माथि एउटा चार्ट हेर्न सक्नुहुन्छ। जबकि तपाईँ यो 7 भनेको चाहिँ न्युट्रल ग्रुप भनेको चाहिँ न त बिरामी न त स्वस्थ हो भन्छ। अथवा तपाईँ 7 को पानी पीएच भ्यालुको पानी खाँदै हुनुहुन्छ भने तपाईँ 70 देखि 72% चान्सेस, अघि पनि मैले भने पानी
नै त्यस्तो चिज हो। तपाईँ रोगी हुने कि नरोगी हुने भन्नेको चाहिँ 72 देखि चाहिँ 70 देखि 72% चान्सेस चाहिँ पानीको कारणले हुन्छ भनेको थिएँ। यो 7 भनेको चाहिँ तपाईँको चाहिँ न्युट्रल ग्रुप हो। तपाईँले कस्तो पानी खाँदै हुनुहुन्छ यो चाहिँ 7 भनेको न्युट्रल ग्रुप भन्छ। 8 नम्बरदेखि यताको पानी तपाईँ खाँदै हुनुहुन्छ भने लगभग तपाईँ हेल्दी ग्रुप हुन्छ अथवा तपाईँ चाहिँ हेल्दी ग्रुप। जति ग्रिन हुँदै गयो यतातिर 8, 9, 10 हुँदै यता गयो चाहिँ तपाईँ चाहिँ अल्कलाइन भनेको चाहिँ हेल्दी हो। र तपाईँ 6 देखि यतातिर जति आउनुहुन्छ जति 6, 5.5, 4, 2.5 र 1 र यतातिर रेडतिर जति रेड जोनतिर आउनुहुन्छ त्यति चाहिँ तपाईँ सिकनेस ग्रुप भन्छ। र अब यहाँ तपाईँले चाहिँ यहीँबाट हेर्न सक्नुहुन्छ तपाईँ कस्तो पानी खाँदै हुनुहुन्छ त्यस्तै तपाईँको पीएच भ्यालु चाहिँ हुन्छ। जस्तो यो पानी खाँदै हुन्छ भने तपाईँ सिकनेस ग्रुप हो अथवा यतातिरको ग्रुपमा हुनुहुन्छ है, तपाईँ चाहिँ यतातिरको ग्रुपमा हुनुहुन्छ है, यो 2.5 तिर हुनुहुन्छ तपाईँ सिकनेस हो। अब स्प्राइटमा तपाईँले चाहिँ 2.5 धेरै जसो स्प्राइट खाने मान्छेको चाहिँ चान्सेस चाहिँ पीएच भ्यालु चाहिँ अथवा यता चाहिँ सिकनेस हुने चान्सेस बढी हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। भने यो भनेको चाहिँ न्युट्रल हो। यो चाहिँ जुन 7 पीएचसँग मिल्छ करिब करिब यहाँ हेर्न सक्नुहुन्छ है, ल हेर्नुहोस् यो चाहिँ 7 पीएच अथवा 8 सँग लगभग मिल्न आउँछ। यो चाहिँ तपाईको चाहिँ हेल्थ चाहिँ अब 7 तिर छ 8 तिर छ भन्न सकिन्छ। अब यो भनेको चाहिँ तपाईले नर्मल्ली मेडिकल साइन्सले के भन्छ भने तपाईको चाहिँ 6 पोइन्ट देखि तपाई जति यता आउनुहुन्छ त्यति धेरै रोगी हो। नर्मल्ली 6 नम्बर भनेको अथवा यो नम्बर भनेको चाहिँ नर्मल्ली ग्यास्ट्रिकको स्टार्टिङ हो भन्छ। हरेक नेपालीलाई किन ग्यास्ट्रिक छ भने हामी पानी नै कम पीएच भ्यालुको खान्छौँ, लगभग 5.5 अथवा 6 कि त 6.5 को खान्छौँ हामी। 7 भनेको चाहिँ उच्च हिमाली भेग पहाडतिर मात्रै हुन्छ जुन चाहिँ गाउँघरतिर अक्सर पाइन्छ। र 8 अल्कलाइन पानी पाउने चान्सेस भनेको एकदमै कम छ नेपालमा। विशेष गरेर चाहिँ उच्च हिमाली भेग भनेको गोसाइँकुण्ड भयो तपाईको चाहिँ मासतिर चाहिँ तपाईको चाहिँ कैलाश पर्वततिरको पानी खाँदा चाहिँ विशेष गरेर अल्कलाइन पानी हुन सक्ने सम्भावना हुन्छ बढी जसो। भने अब यो भनेको चाहिँ लगभग 5.5 भनेको चाहिँ सुगरको ग्यास्ट्रिकको सेकेन्ड स्टेज हो भन्छ। र यो लेभल भनेको लगभग यो लेभल भनेको चाहिँ मान्छेको अब किडनी खान लागेको अवस्था अथवा चाहिँ लगभग सेल खान लागेको अवस्था। जसरी तपाईले अघि हार्ट चाहिँ तपाईको चाहिँ हड्डीहरू तपाईको चाहिँ दाँतहरू जसरी किराले खाएको देख्छन् त्यसै गरी तपाईको भित्रको सेलहरू डीएनएहरू खान लागेको स्टेज हो भन्छ। अथवा यो ग्रुप भनेको चाहिँ तपाईले यहाँ हेर्नुहोस् अब यहाँ हामी छुट्याउँदै छौँ यिनीहरू भनेको चाहिँ सिकनेस ग्रुप हो, यिनीहरू भनेको बिरामीको ग्रुप हो यिनीहरू। र हेल्दी ग्रुप भनेको यो चाहिँ न्युट्रल ग्रुप हो, यो चाहिँ हेल्दी ग्रुप हो। यो मान्छे चाहिँ हेल्दी मान्छे हो। अथवा क्याङ्गेन वाटर तपाईले चाहिँ धेरै खानुभयो भने तपाईँ हेल्दी ग्रुपमा पर्ने चान्सेस बढी हुन्छ भन्ने सम्भावना पनि हुन्छ। र अर्को कुरो यहाँनिर तपाईँलाई अब यहाँ के देखाउँदैछु भने मान्छे कसरी सिकनेस हुन्छ र कसरी हेल्दी हुन्छ त यो दुईटा कुरा म देखाउँदैछु। फर इक्जाम्पल यो मान्छेहरू चाहिँ सिकनेस ग्रुपमा छन्, यिनीहरू चाहिँ बिरामी छन्। यो भनेको चाहिँ स्प्राइट हो, यो भनेको चाहिँ क्याङ्गेन वाटरको चाहिँ तल 4 पानी आएको पानी हो। यिनीहरू भनेको चाहिँ तपाईँको चाहिँ एउटा किनले कम्पनीको ब्रान्डको पानी र तपाईँको चाहिँ यो हाम्रो भन्ने ब्रान्डको पानी हो। यो यस्तै पानीहरू हामी धेरै चाहिँ हेर्न सक्छौँ। यो होइन कि हामीले यो कुनै ब्रान्डको चाहिँ हामीले गलत विज्ञापन गर्ने कुरा गरिरहेको छैनौँ। यिनीहरू भनेको चाहिँ सिकनेस ग्रुपमा छन् फर इक्जाम्पल। अब यसमा चाहिँ हामी फर इक्जाम्पल यो तपाईँको चाहिँ सिकनेस बढी भयो। अब यहाँनिर अझै पनि थ्योरीमा यहाँ चाहिँ क्लियर हुनुहोस् 6 नम्बरदेखि यताको ग्रुप भनेको चाहिँ सिकनेस ग्रुप हो। अथवा यो ग्रुपहरू चाहिँ अहिले सिकनेस छ, यिनीहरू चाहिँ सिकनेस ग्रुप छन्, यिनीहरू चाहिँ हेल्दी ग्रुप छन्। भने अब कसरी सिकनेस हुन्छ र कसरी हेल्दी हुन्छ त फर्स्टमा चाहिँ मैले अब यो क्याङ्गेन वाटर खाइसकेपछि तपाईँ कसरी हेल्दी हुन्छ त त्यो प्रोसेस देखाइदिन्छु। नम्बर 1 मा चाहिँ हेर्नुहोस् है, फर इक्जाम्पल तपाईँ चाहिँ अहिले 6 नम्बरदेखि उतातिर 2 नम्बर 1 नम्बरसम्म पुग्नु भएको छ, रेड जोनमा हुनुहुन्छ। अब यहाँ चाहिँ कुनै केमिकलहरू हालेको छैन। अघि भर्खरै हामीले चाहिँ मेसिनबाट तानेर हेऱ्यौँ। अब यहाँबाट चाहिँ हामी पानी खायौँ। तपाईँले अब पानी खानुभयो, अहिले चाहिँ तपाईँ 2.5 अब 6.5 6 तिर हुनुहुन्छ यो वरिपरि हेर्नु है। अब तपाईँले पानी खानुभयो, तपाईँ चाहिँ अब हेर्नुहोस् यसरी तपाईँको चाहिँ पीएच लेभल चाहिँ सोडा भयो, अझ धेरै हाल्नुपर्छ यो सोडा भनेको चाहिँ धेरै तपाईँको चाहिँ हाइली एसिडिक हो। अब यो चाहिँ तपाईँको ल हेर्नुहोस् यिनीहरू चाहिँ तपाईँको पीएच भएर हेर्नुहोस् यो चाहिँ स्प्राइट हो, यो चाहिँ सकेन। यो र तपाईँको चाहिँ सोडा किन सकेन भने यो चाहिँ हाइली एसिडिक हो। जब तपाईँले 1 ग्लास स्प्राइट खानुभयो भने 32 ग्लास क्याङ्गेन वाटर खानुभयो भने बल्ल बराबर लेभलमा अथवा यो लेभलमा आउँछ। अथवा हेर्नुहोस् तपाईँ अघि चाहिँ यो लेभलमा हुनुहुन्थ्यो, अब कतातिर पुग्नुभयो ग्रिन जोनतिर पुग्नुभयो यी। अथवा यहाँ हेर्नुहोस् अब तपाईँ चाहिँ अहिले ग्रिन जोन अल्कलाइन हेल्दी ग्रुपतिर जानुभयो भने तपाईँ फर इक्जाम्पल तपाईँको यो हेल्दी तपाईँको चाहिँ सिकनेस बढी हो भने तपाईँ यो पानी यहाँ यो यस्तो थियो तपाईँको बडी, अब पानी खाइसकेपछि तपाईँ यतातिर जानुभयो हेल्दी बडी हो। यो चाहिँ थ्योरिटिकल रूपमा अथवा प्र्याक्टिकल तपाईँले चाहिँ सैद्धान्तिक रूपमा चाहिँ तपाईँ अब यता बिरामी हुनुहुन्थ्यो, अब यतातिर जानुभयो स्वस्थ हुनुभयो। यो प्रोसेस हो हेल्दी हुने प्रोसेस। अब यसमा पनि हेरौँ यो मान्छे आफैमा हेल्दी छ, थोरै मात्रै उसले खानुपर्छ। हरियो सागसब्जी फलफुल अथवा क्याङ्गेन वाटर खाइसकेपछि चाहिँ
यसरी हेल्दी हुन्छ, यो चाहिँ झन् हेल्दी नै हुन्छ। अब यो भयो के भयो भने हेल्दी ग्रुप। अब मैले भने यो क्याङ्गेन वाटरमा जस्तो तपाईँले यो स्प्राइट 1 गिलास यो स्प्राइट खानुभयो भने अथवा यतातिर तपाईँ यो यतातिर हुनुहुन्छ भने यो ठाउँमा पुग्नलाई तपाईँले 32 गुणा अथवा 32 टाइम्स चाहिँ तपाईँले मेहनत गर्नुपर्छ, अथवा हरियो सागसब्जी फलफुल तपाईँले चाहिँ अर्ग्यानिक फ्रेस चिजहरू खानुपर्छ भने बल्ल तपाईँ चाहिँ अल्कालाइनतिर यतातिर जानुहुन्छ र हेल्दी हुनुहुन्छ भने। फर इक्जाम्पल तपाईँले 1 ग्लास स्प्राइट खाँदाखेरि 32 ग्लास अथवा 32 गुणा हरियो सागसब्जी खानुपर्छ अनि बल्ल यो लेभलमा आउँछ, तपाईँको चाहिँ पिएच लेभल बराबर हुन्छ भन्छ। र यो होइन कि तपाईँले खाँदै नखानुहोस् भन्ने होइन, टाइम मिलाएर खाँदाखेरि तपाईँको चाहिँ हेल्थ चाहिँ राम्रै हुन्छ। जस्तो विदेशीहरू चाहिँ टाइम मिलाएर खान्छन्, उनीहरूले चाहिँ आज अल्कालाइन भयो भने भोलि चाहिँ एसिडिक त्यसलाई मेन्टेन गर्नलाई उनीहरूले चाहिँ खाइरहेको हुन्छन् भने हामी चाहिँ एनी टाइम इभन तपाईँको चाहिँ पानी तपाईँको चाहिँ गर्मी भइरहेको हुन्छ, गर्मीमा पनि तपाईँले चाहिँ स्प्राइट खाइराख्नु भएको हुन्छ र तपाईँले चाहिँ रक्सी खाइराख्नु भएको छ, रक्सीमाथि पनि स्प्राइट मिसाएर खाइराख्नु भएको छ, अथवा रक्सी आफैमा एसिडिक हो र तपाईँ चाहिँ आफैमा एसिडिक आउट भइरहेको बेलामा झन् एसिड थपिदिनु भयो भने झन् तपाईँ बिरामी हुने चान्सेस हुन्छ। र यो तपाईँले चाहिँ यसरी चाहिँ टाइम मिलाएर खाँदाखेरि फाइदा गर्छ। टाइम मिलाएर खाएन भने अब तपाईँ कसरी बिरामी हुन्छ त, सिकनेस कसरी हुन्छ त? अघि तपाईँले हेल्दी हुने प्रोसेस हेर्नुभयो। फर इक्जाम्पल यिनीहरू भनेको चाहिँ यो मान्छेहरू चाहिँ यो ग्रुपतिर छन्, यो चाहिँ हेल्दी ग्रुपमा छन् हेर्नु है। तपाईँले चाहिँ यतातिर हेरेर चाहिँ हेल्दी ग्रुपमा हुनुहुन्छ तपाईँ। अब तपाईँको चाहिँ शरीरमा 20% भन्दा बढी, अघि तपाईँले यहाँ हेर्नु भएको थियो, यहाँ तपाईँले चाहिँ हेर्नु भएको थियो जुन चाहिँ तपाईँले चाहिँ यो जसरी तपाईँको चाहिँ हड्डीहरू दाँतहरू जसरी कमजोर बनाउँछ त्यसै गरी कसरी कमजोर बनाउँछ र तपाईँ कसरी बिरामी हुन्छ त? फर इक्जाम्पल तपाईँले 7, 8 यो चाहिँ यो ग्रुपमा हुनुहुन्छ, यो वरिपरि हुनुहुन्छ। अब तपाईँले यो तपाईँको शरीरमा चाहिँ 20% भन्दा बढी एसिडिकको मात्रा बढेपछि तपाईँ कसरी सिकनेस हुन्छ भने फर इक्जाम्पल यो तपाईँको चाहिँ हेल्दी लाइफ हो अथवा तपाईँको हेल्दी स्वस्थ शरीर हो, यसमा तपाईँको एसिड चाहिँ 20% भन्दा बढेपछि यसरी मान्छे सुगर, ग्यास्ट्रिक, अल्सर, पाइल्स भन्ने हुन्न, यसै गरी तपाईँको चाहिँ सेलहरू खाइदिन्छ र बिरामी हुन्छ। यसरी तपाईँ चाहिँ टोटली अब तपाईँ अघि यतातिर हुनुहुन्थ्यो, अब यतातिर आउनुभयो, सिकनेसतिर आउनुभयो। तपाईँ यतातिर हेल्दी ग्रुपमा हुनुहुन्थ्यो, अब टोटली तपाईँको सिकनेस ग्रुपमा आउनुभयो। मान्छे यसरी बिरामी हुन्छ र हेल्दी हुने प्रोसेस पनि हेर्नुभयो, सिकनेस हुने प्रोसेस पनि हुनुभयो। र अलमोस्ट यतातिर अब नर्मल्ली यो भनेको चाहिँ अब ग्यास्ट्रिक, अल्सर, पाइल्स, सुगर होइन को स्टार्टिङ जतिकै हो यो। अब तपाईँको चाहिँ यसमा चाहिँ पुरै सेलहरू खाँदै गयो, तपाईँ सिकनेस हुँदै आउनुभयो भने अब नर्मल्ली यो एसिड चाहिँ हाम्रो शरीरको दुईटा माध्यमबाट बाहिर निस्किन्छ, मुख्य गरेर एउटा पसिना र एउटा पिसाब। पिसाब र पसिनाको कलर र टेस्ट, यसको चाहिँ रङ र स्वाद चाहिँ उस्तै हुन्छ। तपाईँले झुकेर पिसाब पनि टेस्ट गर्नु भएको छ भने नुनिलो हुन्छ, त्यस्तै तपाईँको चाहिँ पसिना पनि नुनिलो हुन्छ। र लामो समय पिसाब तपाईँले फेर्दा चाहिँ पानी कम खाँदाखेरि फेर्दाखेरि यस्तै खालको पहेँलो जान्छ। र अक्सर अहिले हाम्रो मैले यहाँ भन्न खोजेको कुरा के भने पसिना एकदमै कम निस्किन्छ। पसिना कम निस्किसकेपछि के हुन्छ भने गाउँघरको जस्तो हाम्रो हिजोको जस्तो चाहिँ एकदम लग्जरियस लाइफ अब अहिले छ। तपाईँले उकाली ओह्राली हलो कोदालो गरेर चाहिँ पसिना जसरी फुटेर आउनुपर्ने हुन्छ, त्यो एसिड चाहिँ जसरी बाहिर निस्किनु पर्ने हो त्यो एसिड चाहिँ तपाईँको बाहिर निस्किँदैन, त्यही जाम हुन्छ। र यो चाहिँ तपाईँको चाहिँ यस्तै चाहिँ विशेष गरेर तपाईँको चाहिँ यो सेलहरूमा चाहिँ यो एसिडहरू जाम हुन्छ र त्यहाँबाट युरिक एसिड, प्रेसर, ब्लड प्रेसर हाई अनि युरिक एसिड जस्ता यस्ता खालका चाहिँ रोग र क्याल्सियमको मात्राहरू कम हुने र तपाईँको चाहिँ विशेष गरेर मान्छेहरू कमजोर हुने जाने र सेल चाहिँ खिँदै जाने, यो चाहिँ सिम्टम यस्तो देखा पर्छ। र तपाईँले चाहिँ अब पसिना निकाल्न सक्नु भएन भने पनि क्याङ्गेन वाटर तपाईँले चाहिँ घरमा खाइसकेपछि के हुन्छ भने तपाईँको चाहिँ शरीरमा भएको सबै केमिकल रहित अथवा तपाईँको चाहिँ एसिडहरूलाई चाहिँ यसले क्याङ्गेन वाटरले चाहिँ बिस्तारै तपाईँको सेलभित्र छिरेर यसले बाहिर निकाल्छ। र यो स्मरण रहोस् एट लास्ट तपाईँले अर्को यो एसिड चाहिँ विशेष गरेर यो इमोसनको पनि कुरा हुन्छ। जति तपाईँ टेन्सन लिनुहुन्छ, जति धेरै तनाव लिनुहुन्छ, त्यति धेरै तपाईँको शरीरमा चाहिँ एसिड पैदा हुन्छ। नेपाली समाजमा एउटा उखान के छ भने चिन्ताले चितामा पुर्याउँछ भन्ने, अथवा चिता भनेको मतलब चाहिँ मृत्युको मुखमा पुर्याउँछ भनेको मतलब तपाईँको शरीरमा जति टेन्सन लिनुहुन्छ त्यति धेरै एसिड उत्पादन हुन्छ। र अल्कालाइन भनेको सिम्बोल भनेको चाहिँ ह्याप्पिनेस, जति खुसी हुनुहुन्छ, हाँस्नुको सिम्बोल अथवा जति खुसी हुनुहुन्छ, परिवारमा जति माया लभ बाँड्नुहुन्छ त्यति धेरै तपाईँको चाहिँ शरीरमा चाहिँ अल्कालाइन उत्पादन हुन्छ। र हाँस्नुहोस्, मेडिटेसन, योगा, योग, ध्यान, अब बिहानको मर्निङ वाक, पसिना निकाल्नु, यो भनेको चाहिँ तपाईँको चाहिँ शरीरमा चाहिँ अल्कालाइन उत्पादन हुन्छ। र योग गर्दाखेरि हाँस्नुको चाहिँ सिम्बोल भनेको चाहिँ अल्कालाइन हुन्छ नम्बर 1। अब नम्बर 1 अब अल्कालाइनको विषयमा हामीले जानकारी पाइसक्यौँ। नम्बर 2 अब यो पानीमा चाहिँ
एन्टिअक्सिडेसन भएको चाहिँ सिम्बल, यो एन्टिअक्सिडेसन भएको चाहिँ स्रोत हो। यो के हो त एन्टिअक्सिडेसन भनेको चाहिँ? यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एन्टी र अक्सिडेसन। अब एन्टीलाई छोडिदिएर अक्सिडेसन भनेको चाहिँ नर्मली सर्नु, गल्नु, कुहिनु भन्ने हुन्छ। जस्तो तपाईँले घरमा भात पकाउनुहुन्छ, केही समयपछि त्यो कुहिन्छ। आलु ल्याउनुहुन्छ, केही समयपछि चाउरी पर्छ। टमाटर ल्याउनुहुन्छ, कुहिन्छ हैन। मकै ल्याउनुहुन्छ, मकै केही समयपछि कुहिन थाल्छ। यो कुहिनु, सर्नु, गल्नु। सर्नु जस्तो मासु चाहिँ तपाईँले चाहिँ छोपेर राख्नु भने केही समयपछि सेन्ट आउन थाल्छ, जसलाई चाहिँ अङ्ग्रेजीमा भन्दाखेरि अक्सिडेसन भन्छ। सर्नु, गल्नु, कुहिनुलाई चाहिँ अक्सिडेसन हुन्छ। जस्तो सर्नु गल्नु यो चाहिँ कुहिनु, यो कुहिनु भनेको चाहिँ अक्सिडेसन हो। जस्तो यो चाहिँ यस्तो चाउरी पर्यो, यसरी खिया लाग्यो, केरा यस्तो थियो, पछि यस्तो भयो, यो भनेको चाहिँ अक्सिडेसन हो। यो के त अक्सिडेसन भन्दाखेरि यो अक्सिडेसन चाहिँ तपाईँको चाहिँ सेल अथवा तपाईँको भित्रको बडी पनि अक्सिडेसन हुन्छ। के कारणले भन्दाखेरि यस्तै हो, फोहोर पानी, फोहोर केमिकल भएको खाद्य पदार्थ, तपाईँको चाहिँ एसिडिक चाहिँ तपाईँको खानपान, विशेष गरी तनाव, यो कारणले गर्दाखेरि तपाईँको चाहिँ शरीरमा चाहिँ अक्सिडेसन पैदा हुन्छ। अथवा तपाईँको चाहिँ सेलहरू चाहिँ बिस्तारै त्यो चाहिँ अब हानिकारक चाहिँ केमिकलहरूले अथवा हानिकारक पानी भएको फोहोर तत्त्वहरूले चाहिँ तपाईँको चाहिँ सेलहरूलाई चाहिँ ड्यामेज गराउँदै जान्छ। जस्तो तपाईँको चाहिँ सेल, नर्मल्ली हाम्रो यो सेल चाहिँ यस्तो स्वस्थ सेल हुन्छ, यो चाहिँ हेल्दी सेल हो। तर यो चाहिँ विभिन्न किसिमको चाहिँ फोहोर खानेको कुरा, फोहोर पानी र फोहोर खानपान, फोहोर जीवनशैली, यस्ता कारणले गर्दाखेरि यो चाहिँ सेलहरू आक्रमण हुन्छ, जसलाई चाहिँ यो चाहिँ फ्री रेडिकल्सहरू भन्छ। यसबाट चाहिँ तपाईँको सेलहरू चाहिँ यसरी डिस्ट्रोय हुन्छ अनि मान्छे कमजोर हुन्छ। कमजोर भएपछि के हुन्छ भने यस्तो हुन्छ, जस्तो चाउरी पर्ने। जस्तो कोही मान्छे चाहिँ 22 वर्षको उमेरमै चाउरी पर्ने, कोही मान्छे चाहिँ 70 वर्षको जस्तो जवान हुने, यो चाहिँ तपाईँ कोही मान्छे चाहिँ बिरामी हुने, जस्तो दाँतहरू लुलङ्गर हुने, कपालहरू फुल्ने, यस्तोलाई चाहिँ समग्र भन्दाखेरि अङ्ग्रेजीमा चाहिँ अक्सिडेसन भन्छ। जो चाहिँ सिम्बोलिक रूपमा चाहिँ तपाईँ अक्सिडेसन भएको कुरा चाहिँ सिम्बोलिक रूपमा अनुहारहरूमा झल्किन्छ। कोही मान्छे चाहिँ चाउरी पर्नु, छिट्टै चाउरी पर्नु, यसलाई भन्छ अक्सिडेसन। अनि यो एन्टीको मतलब चाहिँ के हो नि, त्यसलाई रोक्नु हो, छेक्नु हो, अथवा एन्टी एजिङ अथवा एन्टी अक्सिडेसन। एन्टी अक्सिडेसन हुनलाई चाहिँ रोक्नु हो, अथवा तपाईँको चाहिँ जीवनशैली, खानपान, यी कारणले तपाईँको चाहिँ भित्र मर्न लागेको सेललाई चाहिँ यसले चाहिँ एक्टिभ गर्छ, जसलाई भन्छ एन्टी अक्सिडेसन भन्छ। जुन कुरा चाहिँ तपाईँले चाहिँ यो एन्टी अक्सिडेसन भएको चाहिँ सोर्स भनेर चाहिँ तपाईँले क्याङ्गेन वाटरलाई चिन्नुहुन्छ। जुन कुरा चाहिँ तपाईँले चाहिँ यहाँ क्याङ्गेन वाटर खाइसकेपछि चाहिँ तपाईँको चाहिँ भित्र मर्न लागेको सेलहरूलाई चाहिँ यसले एक्टिभ बनाउँछ। कसरी एक्टिभ बनाउँछ भने विशेष गरेर तपाईँको चाहिँ अब यहाँनिर सिम्बोलिक रूपमा चाहिँ तपाईँले क्याङ्गेन वाटरमा चाहिँ -400 देखि लिएर -800 सम्म। माइनस किन भनियो त भन्दाखेरि यो एन्टी भनेको कारणले गर्दाखेरि, जस्तो मेडिकल साइन्समा चाहिँ के हुन्छ भने एन्टी भनेको चाहिँ गुड फर हेल्थ, अथवा सरी माइनस भनेको चाहिँ गुड फर हेल्थ र पोजिटिभ भनेको चाहिँ ब्याड फर हेल्थ अथवा नराम्रो। एचआइभी पोजिटिभ भयो भनेको चाहिँ नराम्रो भयो भनेको। तर साधारण भाषामा चाहिँ प्लस भनेको चाहिँ राम्रो, अथवा तपाईँको चाहिँ धन चाहिँ प्लस हुँदै गयो भनेको चाहिँ राम्रो। तर मेडिकल भाषामा चाहिँ ठ्याक्कै उल्टो हुन्छ। त्यसैले यसलाई चाहिँ एन्टी भनेको मतलब अथवा माइनस हुनु भनेको चाहिँ पोजिटिभ, नेगेटिभ हुनु भनेको चाहिँ राम्रो हो। एचआइभी नेगेटिभ भयो भनेको चाहिँ ऊ चाहिँ एचआइभीबाट चाहिँ मुक्त भयो, स्वस्थ भयो भन्ने बुझिन्छ। त्यसैले क्याङ्गेन वाटरमा चाहिँ -800 र क्याङ्गेन वाटर बाहेक जस्तो लिक्विड फर्ममा संसारमै खाद्य वस्तुमा क्याङ्गेन वाटरमा जति हाइली एन्टिअक्सिडेसन अरूमा पाइँदैन भन्छ, जुन चाहिँ -400 देखि -800 र ग्रिन टीमा चाहिँ -100 भनेको चाहिँ खाद्य पदार्थमा सबैभन्दा बढी हाम्रो नेपाली समाजमा चाहिँ जो ग्रिन टीमा चाहिँ -100 चाहिँ एन्टिअक्सिडेसन पाउनुहुन्छ र -200 चाहिँ कर्ड लिभर ओइल भन्छ, यो समुद्री माछाको तेलहरूमा भन्छ। र तपाईँले चाहिँ बेसारहरू, यो एन्टिअक्सिडेसनको चाहिँ नर्मल्ली तपाईँले यहाँनिर चार्टहरू हेर्न सक्नुहुन्छ। जस्तो टप एन्टिअक्सिडेसन फुड्सहरू भन्छ ग्रिन टी, यो -100, टर्मरिक यो चाहिँ तपाईँको चाहिँ बेसार भयो, अनि यो चाहिँ तपाईँको चाहिँ अङ्गुरहरू भयो, यो तपाईँको चाहिँ लसुनहरू भयो, यी तपाईँको चाहिँ यो अदुवाहरू भयो, यिनीहरू भनेको चाहिँ टप एन्टिअक्सिडेसनको चाहिँ सोर्सहरू हो। अथवा यी चिजहरू चाहिँ तपाईँले रेगुलर खानुभयो भने तपाईँले चाहिँ अनुहारहरूमा सिम्बोलिक रूपमा चाहिँ तपाईँको चाहिँ जवान अथवा तपाईँको सेलहरू चाहिँ एक्टिभ हुन्छ। सेल एक्टिभ भइसकेपछि तपाईँको चाहिँ अनुहारहरूमा चाहिँ सिम्बोलिक रूपमा यो कुराहरू झल्किन्छ। कोही मान्छे चाहिँ मैले अघि पनि भने 22-23 वर्षको उमेरमा बुढो हुने, कोही मान्छे चाहिँ तन्नेरी हुने, यो चाहिँ के कारणले भन्दाखेरि खानपानको कारणले गर्दाखेरि। जस्तो हेर्नुहोस् तपाईँले चाहिँ यहाँ एन्टिअक्सिडेसन यो चाहिँ प्लस सोडाहरूमा चाहिँ +400, अथवा यहाँ पनि हामी हेर्छौँ यो सोडाहरूमा पनि हामी हेर्छौँ। जस्तो यहाँनिर हामी हेरौँ यो सोडाहरू भयो, यो
अब यसको कुरा चाहिँ हामीले कसरी थाहा पाउने त भन्ने कुरा चाहिँ हामीसँग एउटा चाहिँ उ छ, जस्तो यो भयो तपाईको चाहिँ स्प्राइट, अनि यो तपाईको चाहिँ यो महँगो पानी पनि हेरौँ, यसमा चाहिँ एन्टिअक्सिडेसन छ कि अथवा अक्सिडेसन छ, कतिसम्म छ त भन्ने कुरा हामी हेर्छौँ। र यसमा क्याङ्गेन वाटर पनि हामी हेरौँ, यो क्याङ्गेन वाटर भयो, र यहाँ एउटा किन्ले कम्पनीको पानी पनि हामी हेरौँ। र यो चाहिँ अब प्लस, जति प्लस हुँदै गयो त्यति धेरै स्वास्थ्यलाई हानि गर्छ अथवा राम्रो होइन भन्ने कुरा बुझ्न सकिन्छ। यो चाहिँ किन्ले कम्पनीको पानी भयो। अनि यो पनि तपाईँले हेरौँ, यो चाहिँ तपाईँको चाहिँ हाम्रो ब्रान्डको चाहिँ एउटा चाहिँ कम्पनीको पानी भयो। अब यो हेरौँ, यसको लागि हामीसँग यो एउटा मिटर छ, जुन मिटरलाई के भन्छ भने ORP मिटर भन्छ, अक्सिडेसन रिडक्सन पोटेन्सियल मिटर भन्छ यसलाई। जुन मिटर चाहिँ हामीले यस्तो हुन्छ, यहाँबाट चाहिँ तपाईँले प्लस र माइनस, प्लस भनेको चाहिँ जति प्लस हुँदै गयो त्यति धेरै स्वास्थ्यलाई राम्रो हुँदैन अथवा अक्सिडेसन हो, अक्सिडेसन भएको खाद्य पदार्थ भन्न बुझिन्छ। जस्तो चाहिँ तपाईँले भन्नु सोडा प्लस 400 देखि माथि, क्याङ्गेन वाटर चाहिँ माइनस 400 देखि माथि, जति माइनस भयो त्यति धेरै राम्रो हुँदै हुन्छ बुझिन्छ। जुन कुरा चाहिँ तपाईँले यहाँ म हेराएर देखाइदिइरहेको छु, जस्तो यसरी हेर्नुहोस्, यहाँ चाहिँ अब हेर्नुहोस् यो चाहिँ प्लस 300, यो चाहिँ हेर्नुहोस् प्लस, म्याथमेटिक्समा कहिले पनि प्लस अगाडि लेखिँदैन, तर यहाँ प्लस देखिरहनु भएको छ, लगभग 350 देखि माथि, प्लस 350 देखि माथि 400 को हाराहारीमा छ यो स्प्राइट। अनि यो चाहिँ तपाईँको चाहिँ अझ यो इभान भन्ने कम्पनीको पानी, अघि चाहिँ तपाईँले चाहिँ पिएच चाहिँ राम्रो देख्नु भएको थियो, जुन चाहिँ लगभग 300 को हाराहारीमा छ, स्प्राइट भन्दा अलिकति कम छ, प्लस 350 प्लस त्यो 290 अथवा यो 250 को हाराहारीमा आउँछ यो चाहिँ किन्ले। अनि यो चाहिँ हाम्रो ब्रान्डको पानी हेर्नुहोस्, लगभग 260 55 तपाईँको चाहिँ अलिकति बढ्यो। अनि यो चाहिँ तपाईँको चाहिँ यो प्लस भयो। अब यो चाहिँ तपाईँको चाहिँ किन्ले कम्पनीको पानी भयो, लगभग 275 देखि माथि, लगभग 300 को हाराहारीमा प्लस। तर अब यो क्याङ्गेन वाटर हेरौँ है त, यो क्याङ्गेन वाटर चाहिँ माइनस देख्नुभयो तपाईँले, माइनस 500 देखि माथि 400 देखि लिएर, यसलाई भन्छ एन्टिअक्सिडेसन। जुन कुरा चाहिँ नर्मल पानीलाई यो क्याङ्गेन वाटरले चाहिँ एन्टिअक्सिडेसनमा चाहिँ बदल्छ, जुन कुरा चाहिँ तपाईँले मिराकलले भन्छ, पानीमै एन्टिअक्सिडेसन पाउनु भनेको चाहिँ एउटा मिराकल भन्छ। त्यही कारणले यो मिराकल हिलिङ वाटर पनि भन्छ यो चाहिँ जापानिजहरूले। भने यो हेर्नुहोस् प्लस 500। अब यो फर इक्जाम्पल यो चाहिँ तपाईँको चाहिँ प्लस, यहाँ प्लस देख्नुभयो, प्लस यहाँ माइनस तपाईँले देख्नुभयो, प्लस यहाँ प्लस आइरहेछ, हेर्नुहोस् प्लस यहाँ चाहिँ माइनस। फर इक्जाम्पल यो चाहिँ प्लस छ, अहिले तपाईँको चाहिँ हेल्थमा चाहिँ तपाईँको चाहिँ अक्सिडेसन छ, अब तपाईँको चाहिँ सेलहरू कुहाउन लागिरहेको छ भने अब तपाईँले चाहिँ यो क्याङ्गेन वाटर खाइसकेपछि के हुन्छ भने हेर्नुहोस्, यहाँनिर तपाईँले क्याङ्गेन वाटर खानुभयो, यो चाहिँ फर इक्जाम्पल तपाईँको चाहिँ यो भयो भने चाहिँ अब हेर्नुहोस् कि माइनस भयो, देख्नुभयो तपाईँले माइनस, हेर्नुहोस् यसरी तपाईँको हेल्थमा चाहिँ यसरी माइनस हुन्छ। अथवा यो तपाईँको चाहिँ प्लस 300 400 वरिपरि छ, अब तपाईँले चाहिँ यहाँ पानी खाइसकेपछि चाहिँ माइनस हुने भयो, हेर्नुभयो देख्नुभयो, यसरी चाहिँ तपाईँले चाहिँ माइनस भयो। यसलाई भन्छ एन्टिअक्सिडेसन। अघि पनि मैले भने क्याङ्गेन वाटरमा चाहिँ इन द वर्ल्ड सबैभन्दा बढी लिक्विड फर्ममा क्याङ्गेन वाटरमा जति हाइली एन्टिअक्सिडेसन अरूमा पाइँदैन। जुन कुरा चाहिँ तपाईँले यहाँनिर इक्विभ्यालेन्ट कसरी गरिएको छ भने तपाईँले 30 ग्लास अथवा 30 ग्लास ग्रिन टी खाएर पाउने एन्टिअक्सिडेसन बराबर यो 1 ग्लास क्याङ्गेन वाटर हुन्छ। अथवा चाहिँ तपाईँले चाहिँ 5 केजी ब्रोकाउली खाएर पाउने एन्टिअक्सिडेसन बराबर यो 1 ग्लास क्याङ्गेन वाटर हुन्छ। अनि अर्को कुरा तपाईँले चाहिँ 1 केजी चाहिँ ब्लुबेरी अथवा चाहिँ तपाईँले चाहिँ अङ्गुर खाएर पाउने एन्टिअक्सिडेसन बराबर यो 1 ग्लास क्याङ्गेन वाटर हुन्छ। अब सिम्बोलिक रूपमा यो क्याङ्गेन वाटर खाइसकेपछि चाहिँ कस्तो हुन्छ त, यो चाहिँ पुरै फलफुलहरू चाहिँ यिनीहरू भनेको चाहिँ एन्टिअक्सिडेसनको स्रोतहरू हो, तर यिनीहरूमा एकदमै कम पाइन्छ, तर यसको चाहिँ राजा भनेको चाहिँ क्याङ्गेन वाटर भन्छ। र अर्को कुरा चाहिँ तपाईँले यो एउटा चाहिँ दुईटै एउटा तस्बिर यहाँ चाहिँ इक्जाम्पलको लागि 68 वर्षको चाहिँ दुईजना बिचको चाहिँ उमेरलाई चाहिँ यहाँ कम्पेयर गरिएको हो। यो चाहिँ लगभग लामो समयको चाहिँ स्टडीपछि यो चाहिँ एउटा चाहिँ तपाईँले चाहिँ विशेष गरेर वेबसाइटतिर हेर्न पनि सक्नुहुन्छ, क्याङ्गेन वाटरको चाहिँ वेबसाइटतिर। तपाईँले 68 वर्षको दुईजनाको बिचको उमेरको तुलना गर्ने भने यो मान्छे ज्यादै तपाईँको चाहिँ एजअप भएको छ अथवा उमेर गइसक्यो बुढो देख्नुहुन्छ, यो मान्छे चाहिँ भर्खरको तन्नेरी देख्नुहुन्छ। यो मान्छे चाहिँ कम्पनीको यो क्याङ्गेन वाटरको चाहिँ ओनर हो, जसलाई चाहिँ 45 वर्षदेखि यो पानी खाइरहेको छ, किन यो क्याङ्गेन वाटर चाहिँ 45-46 वर्ष भयो इन द वर्ल्डमा आएको। दोस्रो कुरा यो भयो। तेस्रो कुरा चाहिँ माइक्रोक्लस्टेट भन्छ। के हो त माइक्रोक्लस्टेट भनेको चाहिँ, अथवा
माइक्रो र क्लस्टरेट। माइक्रो भनेको सानो भयो, क्लस्टरेट भनेको चाहिँ समूह, सानो समूहको हुन्छ यो क्याङ्गेन वाटर चाहिँ। अथवा यसको अणुहरू भन्छ, यसको अणुहरू चाहिँ नर्मल पानीहरूको अणु चाहिँ 15 देखि 20 मोलिकुल्सहरू अणुहरू हुन्छ भने यो क्याङ्गेन वाटर चाहिँ यो मेसिनले छानिसकेपछि यो एकदमै पारदर्शी एकदम पातलो 5 देखि 6 अणुहरू यस्तो अणुहरू हुन्छ। त्यही कारणले यसलाई स्मल क्लस्टेट भएको चाहिँ माइक्रो क्लस्टेट भन्छ। यो पानी चाहिँ हामीले इमर्जेन्सी हुँदाखेरि हस्पिटलमा दिने स्लाइन पानी जस्तो हुन्छ। यो अब किन यो स्लाइन पानी जस्तो हुन्छ र यो पानी खाइदा के हुन्छ भने यो तपाईले सजिलै पचाउनुहुन्छ। यो पानी सजिलै पचाउनु भनेको चाहिँ पानीमा भएको महत्त्वपूर्ण मिनरल्स तत्त्व, त्यो भन्दा पनि सबैभन्दा महत्त्वपूर्ण अर्को कुरा चाहिँ के भने H2O, 2 भाग हाइड्रोजन र 1 भाग अक्सिजन भन्छ पानीको भन्दाखेरि। 2 भाग हाइड्रोजन र 1 भाग अक्सिजन। हामी ज्यादा भन्दा ज्यादा पानी खानु भनेको चाहिँ बढी भन्दा बढी अक्सिजन खानु हो। बढी भन्दा बढी अक्सिजन खानु भनेको चाहिँ तपाईको सेलहरू चाहिँ यस्तो भित्र जति पनि तपाईको चाहिँ बडीहरुमा भएको सेलहरू चाहिँ तपाईको चाहिँ कुहाउने चान्सेस एकदमै कम हुन्छ अक्सिजन टुकिसकेपछि। र अरु नर्मल पानी तपाईले चाहिँ सजिलै पचाउन गाह्रो हुन्छ। जस्तो यो 1 लिटर पानी तपाईले खानु भने पेट गुगुल गर्छ, धेरै लामो स्पेस गर्छ, त्यो तपाईको चाहिँ शरीर भित्र छिर्दैन। अनि यो नपचिसकेपछि के हुन्छ भने तपाईलाई अक्सिजनको मात्रा कम हुन्छ, मिनरल्सको मात्रा कम हुन्छ, क्याल्सियमको मात्रा कम हुन्छ, पानीमा पाउने महत्त्वपूर्ण भिटामिन्सहरुको मात्रा चाहिँ तपाईको चाहिँ कम हुन्छ। त्यो कारणले यो क्याङ्गेन वाटर चाहिँ सजिलै पचाउनुहुन्छ र तपाईले चाहिँ भएको धेरै भन्दा धेरै अक्सिजन र मिनरल्सको मात्राहरू पाउनुहुन्छ। एउटा अध्ययनले के भन्छ भने यो तपाईले यहाँ एउटा पिक्चर हेर्न सक्नुहुन्छ। जस्तो यो 2003 मा डाक्टर पीटर भन्नेले चाहिँ नोबेल प्राइज जितेको छ उसको थ्योरीले। उनको थ्योरी के भन्छ भने एभ्री तपाईको चाहिँ हरेक पानी अथवा हरेक मानिसको ह्युमन लाइफमा चाहिँ मान्छेको चाहिँ पानी बग्ने अब यो चाहिँ रगत बग्ने नलीहरुमा चाहिँ यो पानी बग्ने नली हुन्छ, जुन नलीलाई चाहिँ अंग्रेजी अथवा यो चाहिँ मेडिकल भाषामा अक्युपेरेन्स अथवा वाटर च्यानल भन्छ। यो च्यानल भित्र चाहिँ नर्मल पानीहरु छिर्नु पर्छ। यदि यो पानी च्यानल भित्र पानी छिरेन भने त्यहाँ चाहिँ ल्याक अफ अक्सिजन अथवा अक्सिजनको मात्रा चाहिँ कम हुन्छ र त्यहीबाट त्यो अक्सिजन त्यहीबाट चाहिँ त्यो सेलहरु कुहिन थाल्छ र बिरामी हुन्छ। अनि यो क्याङ्गेन वाटर चाहिँ यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यो पातलो हुन्छ, ठ्याक्कै चाहिँ तपाईको चाहिँ यो फुटबलको जाली भित्र क्रिकेटको बल छिरे जस्तै। फुटबलको जालीमा फुटबल छिर्दैन किनभने त्यो चाहिँ ठुलो हुन्छ, स्पेस ठुलो हुन्छ र क्रिकेटको बल त सानो हुन्छ नि। त्यस्तै क्याङ्गेन वाटर चाहिँ सानो हुन्छ। यो फुटबलको भने जस्तै चाहिँ यो अरु पानीको अणुहरू चाहिँ ठुलो हुन्छ र त्यो भित्र छिर्न गाह्रो हुन्छ। तर यो क्याङ्गेन वाटरमा चाहिँ सानो सानो समूह हुन्छ र सजिलै तपाईको चाहिँ सेल भित्र छिर्छ। अनि यसले गर्दाखेरि के हुन्छ भने तपाईको चाहिँ बडी अथवा तपाईको हेल्थमा भएको जस्तै तपाईको चाहिँ रगतहरूलाई चाहिँ यसले ट्रान्सपोर्टेसन गर्छ, चलायमान गराइदिन्छ र बाक्लो रगतहरूलाई चाहिँ पातलो बनाउँछ। र यसले गर्दाखेरि चाहिँ नियमित तपाईको चाहिँ जस्तो कन्स्टिपेसन भन्ने छ, लामो समय दिशा गर्ने मान्छेहरूलाई एकदम राम्रो गर्छ यसले। तपाईको चाहिँ नर्मली तपाईको चाहिँ अब तपाईको चाहिँ उस भइरहेको हुन्छ, भित्र पेटहरु चाहिँ उसमुकुस भइरहेको हुन्छ। यसले चाहिँ पानीले चाहिँ पुरै डिडक्टिफाई गरिदिन्छ र यो पानी चाहिँ त्यस्तोका लागि हो जो चाहिँ लामो समय अक्सर व्यस्त रहने मान्छे, लामो समय ड्राइभिङ गर्ने मान्छे, खेल प्रेमीहरुको लागि यसले स्टामिनाहरु अत्याधिक बढाउँछ। र यो पानी चाहिँ पातलो भएको कारणले गर्दा विदिन 60 सेकेन्डमा चाहिँ यो तपाईको दिमागमा पुग्छ। जबकि यो पानी अरु नर्मल पानी तपाईले पचाउनलाई 15 देखि 20 मिनेट टाइम लाग्छ भने यो 5 देखि 7 मिनेटमा यो क्याङ्गेन वाटर चाहिँ तपाईले सजिलै पचाउनुहुन्छ। भने यो तीनटा कारणले गर्दाखेरि एउटा हाइली अल्कलाइन क्षारीयपन जुन चाहिँ तपाईको यो एसिड इन्भाइरोमेन्टलाई यसले अल्कलाइन इन्भाइरोमेन्ट बनाउँछ नम्बर 1। नम्बर 2 चाहिँ एन्टी अक्सिडेसन जुन चाहिँ मर्न लागेको तपाईको चाहिँ केमिकल भएको खाद्य पदार्थ फोहोर पानीले जस्तै मर्न लागेको सेललाई यसले एक्टिभ बनाउँछ, जसलाई चाहिँ एन्टी अक्सिडेसन भएको स्रोत भयो। तेस्रो चाहिँ यो पानी पातलो हुन्छ, सजिलै पचाउनुहुन्छ। यो तीनटा कारणले गर्दाखेरि यो क्याङ्गेन वाटर चाहिँ हेल्दी वाटर भन्छ। अरु पानी चाहिँ नर्मल पानी चाहिँ तपाईको चाहिँ शुद्ध र सफा क्लिन वाटर मात्रै हो भने क्याङ्गेन वाटर चाहिँ हेल्दी वाटर हो, जुन पानी चाहिँ पिसकेपछि तत्काल लागिरहेको रोगहरूलाई पनि यसले न्यूनीकरण गर्छ। भने रोग नलागेको मान्छे स्वस्थ मान्छेले खाँदाखेरि चाहिँ तपाईको चाहिँ यसले प्रिभेन्सनको काम गर्छ। यी तीनटा कारणले गर्दाखेरि यो पानी हेल्दी वाटर हो। र तपाईले चाहिँ यो अहिले हामीले चाहिँ यो पानी सम्बन्धी छोटो डेमो देखायौं। यो क्याङ्गेन वाटरले अरु थुप्रै चीजहरु तपाईले चाहिँ लगभग यो क्याङ्गेन वाटरमा चाहिँ 7 किसिमको फरक गुण विशेषता सहितको पानी आउँछ। हामीले अहिले चाहिँ ओन्ली पिउने पानीको बारेमा मात्रै तपाईलाई चाहिँ डेमोन्स्ट्रेसन गरायौं। तपाईले यो भन्दा थप जानकारी लिनु मन छ भने तपाईले हाम्रो डिस्क्रिप्सनको तल लास्टमा हामीले चाहिँ फोन नम्बर हाम्रो अफिसको ठेगाना दिएका छौं र तपाईलाई घर-घरमा हामीले प्रति जार चाहिँ कम्तिमा 200 रुपैयाँ जारले पनि अल्कलाइन वाटर पनि प्रोभाइड गरिरहेका छौं। काठमाडौँ भ्याली भित्रमा
अलिकति नजिक रिङ रोड नजिक भएको ठाउँहरूमा हामीले डेलिभरी पनि गरिरहेका हुन्छौँ र पानी टेस्ट गरेर तपाईँले घरमै मेसिन इन्स्टलेसन गरेर पनि तपाईँले चाहिँ इन्स्टलेसन पनि गर्न सक्नुहुन्छ र पानी पनि तपाईँले चाहिँ घरमा लिएर खान सक्नुहुन्छ र यसको लागि तपाईँले हामीले फोन नम्बर दिएका छौँ तर फोनमा तपाईँले चाहिँ कल गर्न सक्नुहुन्छ र हाम्रो अफिस पनि भिजिट गर्न सक्नुहुन्छ। आजलाई हाम्रो एउटा डेमोन्स्ट्रेसन यति नै। तपाईहरुले हाम्रो फेरि पनि अरु भिडियोको लागि तपाईहरुले हाम्रो च्यानललाई क्याङ एन्ड वाटर नेपाल लाई सब्स्क्राइब गरिराख्नुस्। धन्यवाद।